यो वर्ष देशैभरि अविरल वर्षा भइरहेको छ। अविरल वर्षाको कारण बाढी पहिरो देशैभरि आइरहेको छ, ठूलो जनधनको क्षति पुर्याइरहेको छ। रोल्पा जिल्लाको माडी गाउँपालिका वार्ड नम्बर 5 भाबाङमा पनि यस्तै क्षति पुर्याएको छ। भाद्र 4 गते अविरल वर्षा पानी परेर करिब 12वटा घर एकै दिनमा बाढी पहिरोले बगाइदिएको छ, पुरिदिएको छ, भट्काइदिएको छ। यति बेला त्यो बस्तीमा उठीबास लागेको छ, न बस्ने बास छ, न खाने गाँस नै छ। र अझै पनि 2 दर्जन भन्दा बढी घरहरू जोखिममा रहेका, खतराको घन्टीमा बसिरहेका, जुनसुकै बेला पनि बाढी पहिरोले तान्न सक्ने वडा अध्यक्ष भरत बहादुर बुढाले जानकारी गराउनु भएको छ। यति बेला बाढी पहिरो पीडितलाई देश विदेशबाट सहयोग आइरहेको छ। यो घटनाको बारेमा, सहयोगको बारेमा माडी गाउँपालिका वार्ड नम्बर 5 का युवा वडा अध्यक्ष भरत बहादुर बुढासँग हामी केही कुराकानी गर्दैछौँ तपाईहरूको बीचमा। कुन देशबाट, कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गर्नुहोला र सँगसँगै यस ठुर्पा.अनलाइन टिभीलाई पनि सब्स्क्राइब गर्नुहोला। अबको कुराकानी हेर्नुहोस् माडी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष युवा भरत बहादुर बुढा मगरसँगको यो कुराकानी। स्वागत छ तपाईलाई। धन्यवाद। ठुर्पा.अनलाइन टिभीमा हार्दिक स्वागत छ फेरि पनि। हजुर, तपाईलाई धेरै धेरै धन्यवाद छ। सम्भवतः हामी पहिलोचोटि बस्दैछौँ होला। सायद तपाईँको यो ठुर्पा अनलाइनमा म फर्स्ट पढ्दै हो जस्तो लाग्छ। तपाईँ त माडी गाउँपालिका 5 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। हजुर। युवा हुनुहुन्छ, राजनीतिमा सक्रिय हुनुहुन्छ। हजुर हजुर। जनताले आश गरेका छन्, भरोसा गरेका छन्। यो वर्षको वर्षायामले, अविरल वर्षाको कारणले गर्दा तपाईँको वडामा भौतिक रूपमा निर्माण भएका घरहरू क्षति भएको भन्ने छ, बाढी पहिरो आयो भन्ने छ। यति बेला हाम्रो दर्शकले देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ। खास कहिले आयो पहिरो र के कति क्षति भएको थियो, केही जानकारी दिन सक्नुहुन्छ? अब यसपटक चाहिँ नेपालैभरि अलि बढी चाहिँ वर्षा भएको चाहिँ हामी पाएका छौँ। जस्तै नारायण नदीमा 40-42 वर्षकै बढी पानी बग्यो भनेर पनि हामी समाचारमा हेर्ने गऱ्यौँ। यस्तै गरी अब हाम्रो भाबाङमा पनि धेरै पछि एकदमै धेरै पानी पर्यो, जो असार महिनादेखि नै लगातार पानी पर्यो। अब यो पानीको कारणले गर्दाखेरि हाम्रो भाबाङमा निकै चाहिँ क्षति गर्यो यसपटक चाहिँ। र त्यो क्षति हुने क्रममा बारीहरू चाहिँ, धेरै बारीहरू चाहिँ पल्टिरहेका थिए, बारीहरू चाहिँ भट्किरहेका थिए, भल पहिरो गइरहेकै थियो। तर घरहरू चाहिँ त्यति क्षति भएका थिएनन्। तर पछिल्लो चाहिँ यो महिनाको 4 गते अलि ठुलो चाहिँ पानी पर्यो। अविरल वर्षा चाहिँ परेपछि त्यहाँ घरहरू चाहिँ बगाउने काम भयो, जो चाहिँ ठुल्ठुलो पहिराहरू आयो हैन। घरबारी सबै चाहिँ बगाउने चाहिँ खालको घटनाहरू घट्यो। झन्डै 12वटा घर 4 गते नै हाम्रो चाहिँ भट्केका थिए। एकै दिनमा चाहिँ? हजुर, 12वटा घर चाहिँ भट्के। हजुर। त्यो गाउँसँगै बस्तीहरू मिलेको छ कि फरक फरक तपाईँको वडामा आएको पहिरोले चाहिँ क्षति गरेको? बस्तीहरू अलिकति फरक फरक छ। विशेष गरेर धाङ टोल एउटा, कोटबाङ, भोकरबाङ, ताङढारा गरेर 4वटा टोलमा विशेष अलि बढी क्षति गरेको छ। घरहरू चाहिँ भट्काएको छ। अन्य बारीहरू चाहिँ बगाउने, त्यसपछि विभिन्न हाम्रो भाबाङमा चाहिँ फर्महरू छ, कृषि फर्महरू छन्, जो स्याउका खेतीहरू पनि गर्नुभएको छ। स्याउ बारीहरू बगाउने खालको चाहिँ अरू ठाउँमा पनि भएका छन्। तर विशेष यो 4वटा गाउँमा 12वटा घर 4 गते नै भट्किसकेका थिए। बस्नै नमिल्ने खालेको छ? हजुर हजुर, बस्नै नमिल्ने, बगाइसकेको। कतिपय ठाउँ त, कतिपय घरहरू त कस्तो अवस्थामा छ भने यो ठाउँमा घर थियो भन्ने चाहिँ नाम निशान पनि हामी देख्न सक्दैनौँ। त्यस्तो खालको चाहिँ पहिरोले चाहिँ पुरै चाहिँ बगाएको, घर क्षति गर्यो। भौतिक निर्माण भएकाहरू चाहिँ भवन घरहरू गए। मानवीय क्षतिमा केही त्यस्तो असर पर्यो कि परेन? मानवीय क्षतिमा चाहिँ त्यस्तो खासै क्षति भएको छैन। तर अब 6 जना घाइते चाहिँ हुनुभएको छ। कतिपय घाइतेहरू हाम्रो घरती गाउँ स्मृति हस्पिटलमै उपचार भएर फर्किसक्नु भएको छ घरतिर भन्दा पनि अब घर त छैन नै, अरू ठाउँमा हामी व्यवस्थापन गरेका छौँ।
एकजना आज मात्रै हामी चाहिँ घरती गाउँमा नभएर खुट्टा फ्र्याक्चर भएको चाहिँ देखियो एक्सरेमा। अहिले यो तुलसीपुरको सिटी हस्पिटलमा लिएर आज मात्रै अपरेसन हुन लागिरहेको छ। अहिले भर्खर पनि म सम्पर्कमा थिएँ। त्यसैले 6 जना घाइते हुनुभएको छ। यसै गरी अब धनको धेरै क्षति भयो भनौँ। अब पशु चौपायाहरू चाहिँ बगे, 38 वटा बाख्रा, त्यसपछि 4 वटा गाई लगायत घरभित्र भएका जति पनि चाहिँ सरसामानहरू धनमालहरू सबै पुरिए, सबै बगिए, त्यस्तो खालको। सामाजिक सञ्जालमा हामीले देख्ने गर्छौँ तपाईँ आफै सक्रिय भएर उद्धारमा खट्नु भएको, पीडामा परेका ती मानिसहरूसँग, ती नागरिकहरूसँग तपाईँ घोलमेल गरेको तस्बिर हामी देख्न सक्छौँ। हजुर हजुर। त्यो पहिरो गएसँगै तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो त्यसो? हजुर, जो राति चाहिँ पहिरो गयो 4 गते राति, म 5 गते बिहानै त्यहाँ पुगेँ। पुग्दाखेरि एकदमै चाहिँ दर्दनाक अवस्था थियो। धेरै ठुलो पहिरो आएको थियो। मान्छे कसरी बाँच्यो होला भन्ने खालको। अब अलिकति सङ्केत चाहिँ थियो पहिलेबाटै, अविरल वर्षाको कारणले गर्दाखेरि खतरा हुनसक्छ भनेर सबैलाई हामीले सचेतनाको लागि सबैलाई चाहिँ जानकारी गराएका थियौँ। सायद 4 गते साँझ मैले मेरो फेसबुक मार्फत पनि, मेरो फेसबुक पेज मतलब फेसबुक चाहिँ स्टाटस मार्फत पनि सबै सतर्क रहनको लागि आह्वान गरेको थिएँ, अनुरोध गरेको थिएँ। सायद त्यसै दिन राति नै त्यसरी चाहिँ पहिराहरू गयो। 12 वटा घरहरू सबै यो अवस्थामा छैनन् अहिले, त्यहाँ चाहिँ पुरै पहिरोले पुरिए बगेर गयो। कतिपय पुरिएको छ, नाम निशाना पनि छैन, कतिपय भट्किएर अब भग्नावशेषहरू छ। त्यही भट्केका, त्यही पुरिएका घरहरूको आर्थिक अवस्था, उहाँहरूको जीवन उन्नति कस्तो, कुन वर्ग खालेका हुनुहुन्छ खास गरिकन? उहाँहरू गरिब वर्गकै हुनुहुन्छ, प्राय सबै गरिब नै हुनुहुन्छ। सायद घरहरू हामी सामाजिक सञ्जालमा हामी देख्यौँ, घरहरू सायद सबैले देखिरहेका छौँ। खुसको छानो भएको घरहरू छ होइन, कतिपयको ढुङ्गाले छएको घर छ, कतिपयको जस्ताले छएको घरहरू छ। अब सरदरमा हेर्दा उहाँहरू जे भए पनि गरिब परिवारको चाहिँ। अब उनीहरूको घर चाहिँ कसरी निर्माण होला? उनीहरूको बस्नलाई त घर चाहियो, बाँसको लागि घर चाहियो, खाना पकाउन गाँसको लागि पनि समस्या। यही चिजहरूको लागि वडा अध्यक्ष तपाईँ हुनुहुन्छ। तत्कालीन नेकपा माओवादीबाट निर्वाचित हुनुभयो वडा अध्यक्ष, वार्ड नम्बर 5 माडी गाउँपालिका भावाङ्ग हुनुहुन्छ। तपाईँको तर्फबाट के कस्तो प्रक्रियाहरू चालिराख्नु भएको छ? उहाँहरूलाई बाँसको लागि, गाँसको लागि के गर्नु भएको छ अहिले चाहिँ? अहिले हामीले तत्काल व्यवस्थापनको लागि मात्रै भनेर उहाँहरूलाई चाहिँ त्यहाँ छिमेकमै भएका सुरक्षित घरहरूमा व्यवस्थापन गरेका छौँ, रासनहरू दिएका छौँ। कतिपयको शरीरमा लगाउने कपडा पनि थिएन, एकदमै अप्ठ्यारो थियो, उहाँहरूलाई शरीरमा लगाउने कपडा पनि दिएका छौँ। तत्कालको लागि त्यसरी चाहिँ व्यवस्थापन वडाबाट व्यवस्था गर्नु गाउँपालिका, हजुर गाउँपालिकाबाट हाम्रो विपद व्यवस्थापन समिति गाउँपालिकामा छ। विपद व्यवस्थापन समितिबाट नै हाम्रो गाउँपालिका अध्यक्षज्यू अहिले नन्दबहादुर पुन, स्थानीय सरकार, स्थानीय तहबाट होइन, उहाँहरूले के पाउनु भएको छ अहिलेसम्म चाहिँ? सरकारले के गरेको छ त? अहिलेसम्म पकाएर खाने भाँडाहरू, मतलब सबै थालहरू होइन, त्यो जति पनि चाहिने खाँदाखेरि चाहिने सरसामानहरू, बन्दोबस्तीका सामानहरू सबै दिइएको छ। र चाहिँ कपडाहरू, लगाउने कपडाहरू, ओढ्ने ओछ्यान कपडाहरू होइन, त्यसरी चाहिँ व्यवस्थापन चाहिँ भएको छ। रासनहरू दिइएको छ, त्यस्तो अप्ठ्यारो छैन अहिले। त्यसो भए स्थानीय सरकारले पनि त्यहाँसम्म चाहिँ जुहो गरेको छ अहिले पीडामा परेका नागरिकहरूलाई। भनेपछि उहाँहरूको त्यो जुन भट्केको घरहरू निर्माण गर्नुपर्ने होला होइन, उहाँहरूको जग्गा जमिन अर्को ठाउँमा घर बनाउन उपयुक्त छ कि छैन, त्यही ठाउँमा बनाउन सक्ने स्थिति पनि भएन। उहाँहरूले आफै घर बनाउन सक्ने क्षमता छ कि छैन? अब हेर्दा हामीलाई लाग्छ बनाउन सक्ने स्थिति छैन, किनभने यो अवस्थामा खुसको छानो मुनि बस्ने जनता त्यो स्वतस्फूर्त रूपमा घर बनाउन सक्ने अवस्था चाहिँ हामी देख्दैनौँ। सायद अब हामीले सपोर्ट गर्नुपर्छ, त्यही हिसाबले पनि अब सहयोग सङ्कलन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। सहयोगको कुरा पनि आयो भने यति बेला गर्नुभएको छ तपाईँले। यति बेला देश विदेशबाट ठुर्पा.अनलाइन टिभीमा तपाईँलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। धेरै नेपाली साथीभाइहरूले, नेपाली सहयोगी मनहरूले हेर्दै हुनुहुन्छ। तपाईँको सामाजिक सञ्जाल हेर्ने हो भने फेसबुक सामाजिक सञ्जाल तपाईँले जति प्रयोग गर्नुहुन्छ नि, हिजो आजको समयमा तपाईँलाई त्यही भावाङ बाढी पहिरोबाट पीडित भएरका लागि भनेर चाहिँ निकै सहयोग आइरहेको तपाईँले पोस्ट गरिराख्नु भएको छ। हजुर हजुर, एउटा खुसीको कुरा पनि हो यो चाहिँ।
यो चाहिँ तपाईँले चाहिँ आह्वान गर्नुभएको हो कि चाहिँ तपाईँको चाहिँ सहयोग गरिदिनुहोस् भनेर व्यक्तिगत तपाईँले चाहिँ त्यही विदेशमा बस्ने साथीहरूलाई आग्रह गर्नुभयो कि उहाँहरूले स्वतः इच्छाले तपाईँको पीडामा तपाईँको ठाउँमा परेकोलाई उहाँहरूले सहयोग गर्नुभयो? अब यसो भन्दै गर्दा अब सामान्य हिसाबले बुझ्दाखेरि पनि अब मान्छे त विपत्तिमा पर्यो होइन, दैविक प्रकोपमा पर्यो। दैविक प्रकोपमा परिसकेपछि एकदमै चाहिँ बितारा परेका जनताहरूलाई देखेर विदेशमा बस्ने साथीहरूले पनि उहाँहरूको चाहिँ आफ्नो खालको बुझाइ भयो होला, आफूले एक किसिमको चाहिँ अब भावनात्मक हिसाबले पनि चाहिँ सोच्नु भयो होला। त्यो हिसाबले सहयोग गर्ने चाहिँ एउटा खालको वातावरण चाहिँ बन्यो होला। अब यो सहयोग गर्ने कुरा आइरहेछ, यो त देशैभरि यो वर्ष धेरै क्षति भइरहेछ होइन। धेरै ठाउँहरूमा मानवीय क्षति एकदम धेरै बढी भएको छ, बस्ती नै उठेको छ। त्यो ठाउँमा त्यति सहयोगको अपिल देखिँदैन होइन। जो तपाईँको क्षेत्रमा भएको ठाउँमा चाहिँ विदेशमा बस्नेहरूले धेरै सहानुभूति गरेका छन्, सहयोग गरिरहेका छन्। यो कसरी हेर्ने हामीले चाहिँ? म यहीँनिर चाहिँ जोड्दै थिएँ। अब उहाँहरूले त्यो किसिमले पनि एउटा वातावरण बन्यो होला र त्यसरी चाहिँ सहयोग गर्ने उहाँहरूको एकदमै मनैबाट त्यो खालको मानवीयता चाहिँ पलाएको हुनुपर्छ। मानवीयताको हिसाबले पनि सहयोग गर्ने चाहिँ एउटा इच्छा चाहिँ भएको हुनसक्छ। त्यसको अलावा हामीले यतापट्टि चाहिँ वडा कार्यालयको निर्णय, वडा समितिको बैठक बसेर हामीले चाहिँ अब यो राज्यको मात्रै मुख टाकेर हुँदैन, राज्यले मात्रै पनि गर्छ भन्ने चाहिँ धेरै आश नगरौँ। राज्यले गर्ने आफ्नो प्रक्रियामा गरिरहला, तर हामीले पनि कमसेकम केही चाहिँ आह्वान गरौँ न, केही अपिल गरौँ। कमसेकम मनकारी साथीहरूले चाहिँ केही सहयोग चाहिँ सङ्कलन गर्न सकियो भने अझ राम्रो चाहिँ राहत हुनसक्छ। भोलि चाहिँ यी विपन्न जनसमुदायहरू जो घरबार विहीन भयो अहिले, यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि र उनीहरूको घरवास फेरि पनि पुनः चाहिँ निर्माण गर्नका लागि त्यसलाई चाहिँ सहयोग पुग्न सक्छ भन्ने हिसाबले हाम्रो वडा समितिको बैठक बसेर हामीले 4 गते भट्क्यो, 6 गते हामी मिटिङ बसेर चाहिँ 7 गते एउटा अपिल नै दिएका हौँ। वडा कार्यालयको तर्फबाट सहयोग गर्नका लागि सबैलाई चाहिँ एउटा अपिल चाहिँ दिएका थियौँ। त्यो अपिलको एउटा आधार त्यो पनि होला सायद सहयोग आउनुमा। दोस्रो कुरा त मैले अघि भने सायद अब मानवीयताको हिसाबले पनि कोही मानवहरू चाहिँ दुःख पाइरहेको छ, ऊ चाहिँ विपत्तिमा परेको छ भने जो मानवता सोच्ने मान्छेले सहयोग गरि पनि हाल्छ। त्यस किसिमले पनि सायद सहयोग आएको हुनुपर्छ। यसो मैले एउटा कुरा पनि थप्न चाहेँ। एउटा तपाईँको व्यक्तिगत सम्बन्ध साथीहरूमा होइन, तपाईँको एउटा इमेज छ युवा अवस्थामा, त्यो इमेजले गर्दा पनि साथीभाइले सहयोगको सपोर्ट गरेका हुन् कि? अब म त्यो ठ्याक्कै यही त भन्न सक्दिनँ। अब यो भन्दाखेरि फेरि चाहिँ अब ठ्याक्कै यो हिसाबले दिए भन्ने त मलाई लाग्दैन। विशेष मलाई चाहिँ के लाग्छ भने आधिकारिक हिसाबले वडा कार्यालयले, वडा समितिले हामीले निर्णय गरेर चाहिँ एउटा अपिल दियो। साथसाथै एउटा मानवीयताको हिसाबले सबैले सोचेर सायद चाहिँ सहयोग चाहिँ दिइराख्नु भएको छ जस्तो मलाई लाग्छ। अहिले जति तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ होइन, आधिकारिक रूपमा लगभग त्यो रकम तपाईँले प्राप्त गरिसक्नु भयो होला। हजुर। विदेशबाट सहयोग गर्ने दाताहरू कति हुनुहुन्छ? तपाईँलाई के भनिराख्नु भएको छ उहाँहरूले? कति पैसा पठाइसक्नु भएको छ अहिलेसम्म? अहिलेसम्म मसँग मेरो सम्पर्कमा आएको झन्डै 2,68,000 वरिपरि, 2,68,000 वरिपरि मलाई चाहिँ पठाइसकेको चाहिँ रेकर्ड मसँग छ। मैले सायद सामाजिक सञ्जालमा सार्वजनिक पनि गरिसकेको छु। यसै गरेर अमेरिकामा हाम्रो भाबाङवासी नै हो, हाम्रो भाइ अमेरिकामा ओमबहादुर बुढा बस्छन् अमेरिकामा। उनले आफ्नो तर्फबाट त्यहाँ अभियान चलाउँदाखेरि 2,10,000 रुपियाँ चाहिँ हामीलाई पठाइसकेका छन्। यसै गरी विभिन्न देश, साउदी, कटार, मलेसियामा हाम्रो साथीहरूले चाहिँ भाबाङ प्रवासी मञ्च, जो चाहिँ भाबाङको एउटा प्रवासमा बस्नेहरूको एउटा चाहिँ मञ्च बनाउनु भएको छ। भाबाङीहरूको दुःख पीडा पर्दाखेरि उद्धार गर्नको लागि, भाबाङीहरूकै अधिकारको लागि उहाँहरूले चाहिँ एउटा प्रवासमा भाबाङ प्रवासी मञ्च बनाउनु भएको छ। त्यो मञ्च मार्फत अभियान चलाइराख्नु भएको छ। 1 महिना भनेर चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। र त्यो भाबाङ प्रवासी मञ्चका अध्यक्ष नन्दबहादुर घरती हुनुहुन्छ भाबाङको। उहाँले चाहिँ एउटा अपिल पनि गरिसक्नु भएको छ सहयोगको लागि भनेर। र त्योभित्र आबद्ध धेरै तपाईँको जिम्मेवार साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि विदेशमै बसेर थुप्रै चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। सायद मैले सुनेको विदेशमा बस्ने साथीहरूले मोटामोटी अब एउटाले 2,000 पैसा अनिवार्य उठाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ हुइप नै गर्नुभएको छ भन्ने चाहिँ सुनिराखेको छु समूहको तर्फबाट। सायद त्यहाँको कति सङ्कलन भयो भन्ने कुरा
अहिले हामी चाहिँ गर्दैछौँ, तत्काल चाहिँ हामी यति उति भन्ने चाहिँ हामीसँग छैन भनेर भनिराख्नु भएको थियो। यसै गरी हाम्रो रोल्पाली एउटा युवा, अब जागरुक युवा हुनुहुन्छ नवीन खड्का, उहाँ कलाकार पनि हो, जनवादी कलाकार पनि हो, अहिले काठमाडौँतिर बस्नुहुन्छ। यहाँ हाम्रो जो चाहिँ भाबाङमा त्यो विपत्ति आइसकेपछि उहाँले मसँग 5 गते नै सम्पर्क गर्नुभएको थियो। भरतजी यस्तो भएछ तपाईँको गाउँमा, म पनि सक्दो सहयोग गर्छु, साथीहरू छ भनेर भन्नुभएको थियो। उहाँले पनि चाहिँ काठमाडौँबाट के गरेर अब अमेरिका बस्ने हेम थापा सर लगायतको साथीहरूबाट सहयोग ल्याएर उहाँले 1 लाख पैसा पठाइसक्नु भएको छ होइन। झन्डै 5.5 लाखभन्दा बढी पैसा अहिलेसम्म हाम्रो सम्पर्कमा लिस्टमा प्राप्त भइसकेको छ। अब सायद अरू पनि सङ्कलन हुन सक्ने सम्भावना छ। अब यसै सँगसँगै फेरि वडा कार्यालयले एउटा पहल के गरेका छौँ भने वडावासीलाई पनि अलिकति अनुरोध गरौँ भन्ने हिसाबले हाम्रो वडा सदस्य सबिना घरती मगरकै अध्यक्षतामा, उहाँ चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, हाम्रो वडा सदस्य सबिना घरतीकै संयोजकत्वमा 9 सदस्यीय एउटा दैविक प्रकोप राहत सङ्कलन समिति भनेर गठन गरेका छौँ र त्यसले रसिदहरू बनाइसकेको छ। वडाभरिमै प्रत्येक घरमा चाहिँ सहयोग माग्ने भन्ने खालको एउटा राहत सङ्कलन गर्ने भन्ने एउटा अभियान चाहिँ चलिरहेको छ र त्यहाँबाट पनि केही न केही सहयोग चाहिँ सङ्कलन हुन्छ जस्तो लाग्छ। अब यसरी हामीले चाहिँ अहिले सबैतिर, सबै बाहिर विदेशमा बस्ने साथीहरू अनि चाहिँ स्वदेशमा बस्ने साथीहरूसँग सबैसँग समन्वय गरेर एक किसिमको चाहिँ राहत सङ्कलन, दैविक प्रकोपमा परेकाहरूलाई केही उद्धार गरौँ, केही पुनर्निर्माण गरौँ भन्ने हिसाबले केही रकमहरू चाहिँ सङ्कलनतिर लागेका छौँ। यति बेला विदेशबाट पनि जतिले सहयोग गर्नु भएको छ उहाँले तपाईँलाई हेर्दै हुनुहुन्छ। हजुर, यति बेला स्पष्ट पनि भइसक्नु भयो होला र अझै सहयोग गर्ने चाहना भइरहेका साथीभाइहरूले पनि पक्कै तपाईँलाई सहयोग गर्नुहुनेछ। हामीले स्क्रिनमा तपाईँको नम्बर छोडिरहेका छौँ, पक्कै पनि उहाँहरूले हेर्दै हुनुहुन्छ होला। माडी गाउँपालिकाको समग्रमा भन्ने हो भने अहिले तपाईँको वडामा मात्रै यो बाढी पहिरो वर्षाले अहिले क्षति गरेको छ, अन्य वडामा त्यति छैन भनौँ? होइन, अन्य वडामा पनि छ। अहिले अध्यक्षज्यूसँग अघि मात्रै कुरा भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो 1 नम्बरमा एउटा घर भट्किसकेको छ। सायद हाम्रोभन्दा अलि अगाडि, सायद लाग्छ 2 गतेको कुरा हो, यो भडौ 2 गते अध्यक्षज्यूको टिम चाहिँ 1 नम्बर वडामा अनुगमनमा जानुभएको थियो। त्यहाँ जो भल पहिरो थुप्रै आयो, बारी बगायो भनेर चाहिँ त्यहाँको वडा अध्यक्ष खिमबहादुर आमबहादुर घरतीज्यूले बोलाउनु भएको रहेछ। त्यहाँ चाहिँ उहाँहरू गएर अनुगमन गरेर आउनुभएको थियो। तर त्यति धेरै घरहरू चाहिँ बगाएको स्थिति थिएन। सँगसँगै अब बारीहरू बगाउने र तपाईँको बाली नालीहरू क्षति हुने क्रम त सबैतिरै छ, तर अलिक बढी चाहिँ क्षति भएको हाम्रो भाबाङमा। अब 4 गते चाहिँ त्यहाँ 12वटा घर चाहिँ हाम्रो भड्क्यो। त्यसपछि आएर फेरि चाहिँ पछि यता 11 गते 2वटा घर फेरि भड्क्यो, हाम्रो 14वटा घर भड्किसकेको छ। अनि त्योभन्दा अलि अगाडिको मितिमा चाहिँ एउटा घर जस्तै पनि भट्किसकेको थियो, भन्दा 15वटा घर चाहिँ हाम्रोमा लगभग। अरू तपाईँको वडामा त्यस्तो जोखिममा परिरहेका, अब भड्किने खालेका, पहिरोले तान्न खोजिरहेको कोही बस्तीहरू घरहरू छन्? थुप्रो छ, त्यो 2 दर्जनभन्दा बढी चाहिँ घरहरू अहिले पनि जोखिममा छ, एकदम झुन्डिरहेको छ, जो कि त्यहाँ बस्ने जनसमुदायहरू सुरक्षित चाहिँ ठाउँमा गएर बस्नु भएको छ, त्यो आफ्नो घरमा बस्नु भएको छैन। त्यसैले झन्डै 25वटा घर, हाम्रो रिपोर्टमा 25वटा घर अझै पनि झर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले अब अझै जोखिम छ। अब यद्यपि अब बर्सात कम भयो भने त त्यस्तो नहोला, तर बर्सात अझै पनि चल्यो भने सायद लाग्छ तिनी घरहरू कोही पनि रहँदैन, सबै बग्छन्। अझै पनि त्यति खतरा, त्यति जोखिममा छ है? धेरै खतरा छ। तर तपाईँ वडामा सक्रिय हुनुहुन्छ होइन, जनप्रतिनिधि हुनुहुन्छ, जनताले रुचाएका छन्, तपाईँ निकै सक्रिय। तपाईँलाई देशदेखि विदेशमा धेरै साथीहरूले चिन्नुहुन्छ, तपाईँको योगदान, तपाईँको सक्रिय। कति तिता होलान्, कति नमिठा होलान्, त्यो त आफ्नो पाठ फरक हुने कुरा भयो होइन? र यति बेला तपाईँलाई विदेशबाट थुप्रैले हेरिराख्नु भएको छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँको सम्बन्ध पनि तलदेखि माथिसम्म धेरै ठाउँमा तपाईँको सम्बन्ध राम्रो छ होइन, सम्पर्क राम्रो छ, सहकार्य एकदम राम्रो छ। तपाईँलाई हेरिराख्नु भएको छ दर्शकहरूले, तपाईँका साथीहरूले, हाम्रो साथीहरूले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिमतिर? विशेष गरेर जो एकदमै मनकारी साथीहरू हुनुहुन्छ, सायद मैले मानवरूपी भगवानहरू भनेर भनिरहेको पनि छु, मेरो आफ्नो स्ट्याटस मार्फत पनि लेखिरहेको छु। अब यसरी हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, एउटा सद्भाव हो, यो एउटा मानवीयता हो। अब उहाँहरूले सायद हाम्रो अनुहार हेरेरै, हाम्रो भावाङ्गीहरूको पीडालाई बुझेरै
यसरी चाहिँ एकदमै त्यही आफ्नो मानवीयता चाहिँ प्रकट गरिराख्नु भएको छ। यो अर्थमा हामीले चाहिँ उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ होइन, भावाङ्गी समग्र भावाङ्गीले। अनि एकदमै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अब सहयोग सङ्कलन गर्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका सन्दीप थापा हुनुहुन्छ। हिजो मात्रै भेट भएको थियो मेरो। उहाँले पनि हामी पनि सङ्कलन गर्दैछौँ, हस्तान्तरण गर्दाखेरि हामी त्यहाँ तपाईँको वडामै आउँछौँ भनेर भनिराख्नु भएको थियो। अब यसै गरी हाम्रो वडामै क्रियाशील सिद्धपुजी परोपकारी सेवा समाज, उसले पनि विदेशमा पनि हामी केही गर्छौँ भनेर भनिराख्नु भएको थियो। गजल स्मृति युवा क्लब हाम्रो जो वडामा क्रियाशील छ, उसले पनि केही रासनहरू हस्तान्तरण गरिसकेको छ। फेरि पनि आफ्नो चाहिँ सहयोग अझै सायद सहयोगको दायरा बढाउँछ जस्तो लाग्छ। र अरू अन्य थुप्रै साथीहरू हुनुहुन्छ र पहलकर्ता जो नवीन खड्काजी, उहाँले चाहिँ आफ्नो लिङ्कमा भएका साथीहरूबाट चाहिँ पैसा हामीलाई 1 लाख रुपियाँ पठाउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र चाहिँ उहाँ मार्फत आउनुभएका हाम्रा चाहिँ सहयोगी दाता, राहत दिने दाताहरूलाई पनि हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र विशेष म फेरि पनि आज पनि तपाईँको यो थुर्पा .online TV मार्फत पनि म के भन्न चाहन्छु भने हामीले औपचारिक हिसाबले हामीले एउटा लेटरमा चाहिँ अपिल गरेका थियौँ। आज यो अनलाइन मार्फत म सबै देश विदेशमा बस्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यदि तपाईँको सहयोग गर्ने एउटा इच्छा छ, सहयोग गर्ने तपाईँको मनबाटै त्यस्तो खालको मानवीयता पलाएको छ भने हामीसँग सम्पर्क गरिदिनु होला। र चाहिँ फेरि पनि सहयोग गर्नको लागि सबैमा म चाहिँ अनुरोध र अपिल गर्न चाहन्छु। र यो हाम्रो त्यहाँको बारेमा जो भल पहिरो गयो र चाहिँ त्यसबाट हामी चाहिँ भाबाङमा एउटा ठुलो क्षति भयो, त्यो क्षतिलाई अहिले तपाईँको टिभी मार्फतबाट होइन, यो थुर्पा .online टिभीबाट हामीलाई चाहिँ मैले मेरो वडाको विषयमा थोरै आफ्नो कुरा राख्न पाउने यो संयोगवश तपाईँसँग भेट भयो। यो चाहिँ आफ्नो कुरा र अपिल, एउटा सहयोगको अपिल गर्ने एउटा मौका दिनुभयो। यसमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई फेरि जाँदा जाँदै मलाई अर्को प्रसङ्ग जोड्न एकदम मन लाग्यो। हजुर हजुर। तपाईँले बढी सामाजिक सञ्जाल युज गर्नुहुन्छ, चलाउनुहुन्छ, अपडेट बढी हुनुहुन्छ। हजुर हो। रोल्पाको माडी गाउँपालिकाभित्र मध्ये जनप्रतिनिधि जिम्मेवार व्यक्तिमा तपाईँले बढी युज गर्नुहुन्छ। हजुर। तपाईँबाटै अपडेट बढी चाहिँ माडी गाउँपालिकाहरूले चाहिँ सबैजनाले फेसबुक चलाउनेहरूले अपडेट बढी पाउँछन्, जानकारी बढी पाउँछन् कि त्यस हिसाबले चाहिँ माडी गाउँपालिकाको समग्र रूपमा के छ होला यो भिजनहरू भन्न कि मिल्छ कि मिल्दैन योजनाहरू? अब लामो कुरा गर्दा अब यो अलि धेरै लामो नै हुन्छ होइन। त्यस्तो मैले अरू चाहिँ केही भन्न चाहेन होइन। यो किनभने हामी दैविक प्रकोपकै विषयमा छलफल गरिरहँदाखेरि दैविक प्रकोपकै विषयमा छलफल गर्दा अझै बेहतर होला जस्तो लाग्यो मलाई। हामीले जनताहरू कतिपय घर जलेर आउनुहुन्छ होइन, कतिपय चट्याङले मारेको चाहिँ खबरहरू आउँछ होइन। मतलब कतिपय दैविक प्रकोपबाट भनौँ न ज्यान गुमाउने चाहिँ खबरहरू आउँछ। हामीसँग राहत दिने होइन, सहयोग गर्ने कुनै त्यस्तो खालको विधि चाहिँ, कुनै त्यस्तो खालको कार्यविधिहरू नहुने, ऐन कानुनहरू नहुने समस्या चाहिँ हामीसँग थियो अलि पहिला। हामी जो समस्यामा चाहिँ थियौँ, हामीले दिन खोज्ने तर चाहिँ प्रक्रियाले चाहिँ दिन नमिल्ने त्यो खालको चाहिँ थियो। अलि पहिलाको चाहिँ संस्कार जो चाहिँ जिल्ला प्रशासन कार्यालयले घर जल्यो अथवा घर कहीँ बग्यो भने जनै एउटा घरको चाहिँ 10,000 रुपियाँ दिने एउटा प्रचलन थियो। हामीले त्यही प्रचलनलाई टेकेर जिल्ला प्रशासन कार्यालय 10,000 दियो, हामी चाहिँ 20,000 दिउँ न त भनेर हामीले 10 देखि 20,000 7,500 देखि 20,000 सम्मको एउटा क्याटेगोरी बनाएका थियौँ। एउटा तपाईँको चाहिँ उसको घटना प्रकृति, त्यहाँको चाहिँ क्षतिको प्रकृति अनुसार हामीले चाहिँ त्यो खालको एउटा नियम चाहिँ बनाएका थियौँ। अनि पछि हामीलाई पनि एकदमै चाहिँ कस्तो लाग्यो भने 10 लाख 15 लाख 20 लाख क्षति भएका चाहिँ आउनुहुन्छ। हामीले चाहिँ त्यो होइन 15,000 20,000 दिँदाखेरि त्यसले कुनै पनि त्यस्तो चाहिँ केही उपायहरू ननिस्कने, त्यसले कुनै क्षति चाहिँ भएको अवस्थालाई छुन नसक्ने खालको चाहिँ हामीलाई महसुस भयो। र पोहोर साल हामीले 2076-77 को हाम्रो चाहिँ गाउँसभाबाट एउटा कार्यविधि पास गरेका छौँ यो विपद व्यवस्थापन सम्बन्धी। र त्यहाँ चाहिँ हामीले के भनेका छौँ भने 10,000 देखि 50,000 सम्मको चाहिँ प्याकेज दिन सक्ने भनेर चाहिँ त्यहाँ क्षति अवस्था हेरेर 10,000 देखि 50,000 सम्म हामीले चाहिँ हाम्रो कार्यविधिमा चाहिँ बोलेका छौँ। पुरै घर ध्वस्त भएकोलाई लगभग 50,000 हामी चाहिँ दिन सक्छौँ, त्यो खालको कार्यविधिले बोलेको छ, ऐन कानुन बनाएका छौँ। त्यसपछि अब दैविक प्रकोपमा कोही चाहिँ पहिरोमा मर्यो
अथवा घरले च्यापेर पनि मर्न सक्ला त्यस्तो अवस्थाको मान्छेलाई चाहिँ 1 लाख रुपैयाँ चाहिँ दिन सक्ने व्यवस्था गरेका छन् गाउँपालिकाबाट हजुर जनै 1 लाख रुपैयाँ दिन सक्ने खालको अहिलेसम्म कसैले त्यस्तो पाएका छन् कि छैनन् त्यो पाइसकेका छन् र अब अहिले पनि अब सायद भागीदार भइराख्नु भएकै छ हैन त्यसो भए त्यो तपाईको वडामा जो घरहरू उहाँहरुको भड्किएका छन् पुरै सकिए हैन उहाँहरुलाई पनि त्यो हेरेर लगभग त्यो क्याटेगोरीमा उहाँहरुले चाहिँ पाउनुहुन्छ त्यो एउटा पाटो भयो मान्छेको र चाहिँ तपाईको घरको एउटा पाटो भयो त्यो एउटा क्याटेगोरी भयो यतापट्टि फेरि हामीले के बनाएका छौं भने कृषकहरूलाई पनि केही चाहिँ राहत होस् हैन भनेर तपाईको गाई गोरु बाख्राहरू अथवा भैँसी कोही मर्न सक्छ पशुजन्य कुराहरू मर्न सक्छ त्यस्तो अवस्थालाई पनि हेरेर हामीले 5000 देखि 40000 सम्मको क्याटेगोरीमा चाहिँ राखेका छौं त्यो क्षति अनुसारको सहयोग चाहिँ त्यहाँबाट पनि हामी दिन सक्छौं अनि त्यसपछि अब हावाहुरीले बालीनाली पुरै नष्ट गर्न सक्छ त्यस्तो अवस्था भयो भने पनि बालीनालीको अवस्था हेरेर त्यहाँ पनि चाहिँ राहत दिन सक्ने 5000 देखि 20000 जस्तो लाग्छ मलाई त्यस्तै खालको क्याटेगोरी बनाएर हामीले चाहिँ कृषकहरूलाई चाहिँ सम्बोधन गर्ने भनेर त्यो बनाएका छौं त्यसैले यो तीनवटै क्याटेगोरी भित्र राखेर हेर्दाखेरि अहिले बाख्रा पनि क्षति भएका छन् गोरु पनि क्षति भएका छन् बारी सबै बगेका छन् अब यो अवस्था हेर्दाखेरि कस्तो छ भने घर पनि बगायो हैन र चाहिँ उपचारको कार्यक्रम पनि छ त्यसमा हाम्रो फेरि उपचारको पनि व्यवस्था छ अहिले जो उपचार भइराख्नु भएको छ गाउँपालिकाबाट नि अहिले भर्खरै त्यसो भए त्यो पहिरोमा पुरिएकाहरू जस्तै घाइते भएकाहरूलाई पनि निशुल्क उपचार गाउँपालिकाबाट छ हजुर हजुर अहिले जो चाहिँ उपचार भइराख्नु भएको छ अध्यक्षज्यूसँग अहिले भर्खरै नन्दबहादुर पुन हुनुहुन्छ हाम्रो अध्यक्षज्यू उहाँसँगै भर्खरै कुरा गरेको मैले उहाँले चाहिँ आफै त्यहाँ तुलसीपुरको सिटी हस्पिटलमा कुरा गरेर उपचारको लागि तुरुन्त प्रोसेस चलाइदिनुस् भनेर अपरेसनको लागि तयारी भइरहेको छ त्यो खालको व्यवस्थापन चाहिँ गाउँपालिकाबाट नै हामीले गरेका छौं त्यसैले जनतालाई कहीँ न कहीँ थोरै चाहिँ भए पनि केही राहत र सहयोग चाहिँ मिल्ने भयो यसो भए हामी यो भन्न सक्छौं कि यति बेला माडी गाउँपालिकाको कुनै पनि नागरिकले तपाईलाई हेर्दै हुनुहुन्छ भने हजुर हजुर यही कुरा जो तपाईले बोल्नु भएको छ यदि त्यो भित्र पर्नु भयो भने चाहिँ अवश्य पनि पाउनु हुनेछ यदि कोही जानकारीमा हुनुहुन्न भने सायद जानकारी यति बेला पाइसक्नु पक्कै पनि हेर्दै हुनुहुन्छ यति मात्रै नभए पनि अन्य गाउँपालिकाका कुनै पनि नागरिकले हेर्दै हुनुहुन्छ भने पनि यो पाठ चाहिँ सिक्ने भयो भनौँ न उहाँहरुको आफ्नो गाउँपालिकामा पनि यो ठाउँमा यो छ है भनेर चाहिँ उहाँहरुले चाहिँ यसो आफ्नो प्रतिनिधिहरूलाई चाहिँ झस्काउने चाहिँ बाटो भयो सायद अब आफ्नो गाउँपालिकामा पक्कै पनि त्यहाँ पनि जनप्रतिनिधि हामी जस्तै हुनुहुन्छ जनताबाट प्रत्यक्ष चुनिएर आउनु भएको छ सँगै बस्नुहुन्छ भन्दा प्रत्यक्ष हामी नजिकै जनतासँग बसेको हुनाले जनताको समस्या प्रत्यक्ष हामीलाई चाहिँ थाहा भइरहेको हुन्छ त्यो हिसाबले अरु गाउँपालिका पनि सायद बनाइसक्नु भएको छ होला कतिपय आफ्नो नियमहरू तर धेरैलाई यो कुरा थाहा नहुन सक्छ हजुर थाहा नहुन सक्छ सायद हामीले बनाएको ऐन कानुन र चाहिँ त्यो कार्यविधि जो छ अहिले यो विपद व्यवस्थापन सम्बन्धी त्यो कुरा चाहिँ जनतालाई थाहा नभएको पनि हुन सक्छ त्यसैले अब यो तपाईको टिभी मार्फत आज चाहिँ मैले बोले यो कुरा चाहिँ अब जानकारी होस् भन्ने चाहिँ म चाहन्छु यति बेला पक्कै पनि जानकारी पाउनु होला धेरै महत्त्वपूर्ण समय पनि दिनुभयो धेरै कुराहरू पनि जानकारी गराइदिनु भयो हैन यति बेला देश विदेशबाट तपाईलाई सहयोगको ओइरो आइरहेको छ सहयोगी मनहरू आइरहेका छन् उहाँहरूलाई धेरै धेरै हाम्रो यो टिभीको तर्फबाट पनि नमन हार्दिक धन्यवाद बढाइ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ हैन प्रकट गर्न अब यो भन्दा के नै सकिन्छ र अरूको कुरा त हैन त्यसको लागि समय दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद